अब यो छ अर्को प्रश्न। यहाँ बोर्डमा हेर्नुहोस् त प्रश्न के छ, यदि x बराबर a को पावर 1/3 माइनस a को पावर माइनस 1/3 भए तपाईहरुले यो कुरालाई प्रमाणित गर्नुपर्ने छ भनेर प्रश्नले भनेको छ। अब हेर्नुहोस् यस्तो खालको प्रश्नमा चाहिँ कसरी गर्ने हो भन्दाखेरि हामीलाई आन्सरमा प्रुभ गर्नुपर्ने जे कुरा तपाईले प्रुभ गर्नुपर्ने छ त्यसमा हेर्नुहोस् त x को पावर क्यूब प्रुभ गर्नुपर्ने छ भनेपछि दिएको आइडेन्टिटीमा पावर चाहिँ 3 चाहिँ आउनु पर्ने भएको हुनाले गर्दा तपाईहरु यसलाई यसरी गर्नुस् सजिलो उपाय। यहाँ हामीलाई के थाहा दिएको छ भन्दाखेरि x बराबर a को पावर 1/3 माइनस a को पावर माइनस 1/3 थाहा दिएको छ। अब दुवैतिर चाहिँ यदि हामीले क्यूब गर्ने हो भने, यदि हामीले क्यूबिङ बोथ साइड गर्ने हो भने भनेको दुवै साइडतिर के गर्ने त लेफ्टपट्टि पनि यता राइटपट्टि पनि यता पनि क्यूब गरिदिने, पावरलाई 3 बनाइदिने। a को पावर 1/3 माइनस a को पावर माइनस 1/3 छ, पावरमा 3 बनाइदिने हो भने यस्तो आउँछ। अब यतापट्टि देब्रेपट्टि त x को पावर 3 मात्र छ, दाहिनेपट्टि के छ भन्दा a माइनस b को होल क्यूब जस्तो देखिन्छ। अब हेर्नुस् a माइनस b को होल क्यूब को सूत्र के छ, अब यो याद गर्नुस् है त। यसको सूत्र a क्यूब माइनस b क्यूब माइनस 3ab a प्लस b हो कि a माइनस b हो? a माइनस b हो, याद गर्नुस्। पहिला हामीले पढिसकेका छौं। तपाईले a क्यूब माइनस b क्यूब को सूत्र पढ्दा a माइनस b को होल क्यूब अनि त्यसपछि प्लस 3ab। अब यो सूत्र थाहा छ भने यो माथिको चाहिँ सूत्र यदि तपाईलाई आउँछ भने अब तपाईलाई यो पनि गर्न आउँछ है त। ल हेर्नुस् अब यो अगाडि भएको टर्मलाई तपाई a मान्नुस्, पछाडी भएको टर्मलाई तपाई b मान्नुस् अनि यो a माइनस b को होल क्यूब हो भनेर यसलाई सूत्रमा हाल्नुस्। सूत्रमा यसरी हाल्नुस्, a भने यो छ क्यूब माइनस अब b भने यस्तो छ b क्यूब माइनस 3 इन्टु a भने यस्तो छ, b भने यस्तो छ, ठीक छ। यो a क्यूब माइनस b क्यूब, यो a यो b है, माइनस 3ab फेरि माइनस सरी माइनस होइन ब्रैकेट a माइनस b, यो a माइनस यो b यस्तो आयो। और x क्यूब बराबर यो 3 काटिन्छ है यहाँ। अब नभए एक स्टेप गर्नुस्, भित्र गुणन हुन्छ यो 3 ले, यो पनि एक स्टेप गर्नुस् नत्र यो 3 ले भित्र गुणन गर्छ। 3 इन्टु यो दुईटै a को पावर हो, यो पनि a को पावर यो पनि a को पावर भएको भएर पावरहरुलाई हामी जोड्न सक्छौं। यो र यो जोड्दाखेरि यो बीचमा यो माइनस भएर माइनस भएको हो है। यतापट्टि 1/3 माइनस a को पावर माइनस 1/3 छ। ल हेर्नुस् और x क्यूब बराबर 3 र 3 काट्यो। अब a को पावर a1 भनेको a हो, यहाँ 3 र 3 काट्यो, यहाँ चाहिँ आयो a को पावर -1 आयो। a को पावर -1 भनेको के हो भन्नुस् त, a को पावर -1 को ठाउँमा म यसलाई अब 1/a लेखिदिन्छु। मैले अलिकति जम्प गरे है, फास्ट गर्न खोजे मैले। ल अब यो -3 यो a को पावर माइनस यसलाई मैले 1/a लेखेको है, a को पावर -a हुन्छ त्यसलाई यसरी लेखेको -3 यहाँ a को पावरमा यो र यो काटियो जस्तो छ हो। ओहो यो त काट्यो त, काटेपछि के भयो त a को पावर 0 ठिकै छ। यता के भयो त a को पावर 1/3 माइनस a को पावर -1/3 यस्तो आयो, ठीक छ। अब f को पावर 3 इज इक्वल टु a माइनस 1/a भनेपछि त यो 1/a अर्को स्टेपमा लेख्दा नि हुने रहेछ। तपाईहरुले बुझ्न किन अप्ठ्यारो पार्नु, a को पावर यो -1 छ
जे गरी पनि मैले यो लेख्नै पर्यो a को पावर -1 भनेको यो स्टेपमा यो है यहाँ तल सल्भ गर्नलाई 3 इन्टु यो भने 1 a को पावर 0 भनेको 1 अब यहाँ यता हेर्नुस् a को पावर 1/3 माइनस a को पावर -1/3 यसो गर्नुस् ल अब हेर्नुस् के हुन्छ और x को पावर 3 इज इक्वल टु के हुन्छ हेर्नुस् है अब यहाँ म यसले पहिला भित्र गुणन गर्छु है अनि त्यसपछि कुरा गरौँला a माइनस ओहो हामीले प्रमाणित गर्नुपर्ने कुरा के थियो त्यो कुरा नै हरायो प्रमाणित गर्नुपर्ने कुरा चाहिँ यहाँ लेख्छु है मैले प्रमाणित गर्नुपर्ने कुरा के छ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ x³ + 3x बराबर a - 1/a प्रमाणित गर्नुपर्ने छ यो a - 1/a लाई त्यही भएर मैले नचलाइकन राख्न खोजेको है त a - 1/a हामीले प्रमाणित गर्नै पर्ने छ x³ पनि चाहिएकै छ अब यता +3x चाहिएको छ यताको माइनसबाट के न के हुन्छ थाहा दिएको पनि के न के कुरा होला यो प्रश्नमा हामीलाई थाहा दिएको भनेर सबभन्दा पहिले हामीले लेख्नुपर्ने हुन्छ यो प्रश्नको माथि नै है थाहा दिएको के छ हेर्नुस् त थाहा दिएको प्रमाणित गर्नुपर्ने भन्दा माथि लेख्नुपर्छ है यो चाहिँ तपाईहरुले यो प्रश्न सार्नु प्रश्न चाहिँ एलएचएस लेख्नु भन्दा नि पहिला है यो भन्दा पहिला थाहा दिएको लेख्नुपर्छ थाहा कपमा लेख्नै पर्छ यो दिएको प्रश्न सार्ने बित्तिकै थाहा दिएको लेख्नुस् पहिला अनि प्रमाणित गर्नुपर्ने लेख्नुस् त्यसपछि एलएचएस भनेर हिसाब गर्न सुरु गर्नुस् थाहा दिएको के छ त यो प्रश्न नम्बर कुन हो यो प्रश्न नम्बरमा थाहा दिएको छ x बराबर a को पावर 1/3 माइनस a को पावर -1/3 यो थाहा दिएको रहेछ त्यसो हो भने त a को पावर 1/3 माइनस a को पावर -1/3 भनेको त हाम्रो x रहेछ हैन त यो यसको ठाउँमा त मैले डाइरेक्टली यसलाई x लेख्न पाएँ कति छोटो हो यसलाई सिधै के लेख्न पाइयो x लेख्न पाइयो ल छोटो पनि अब हैन यसलाई पनि के लेख्न पाइयो त x नै लेख्न पाइयो तल गएर लेखिन् थियो माथि गएर लेखिन् थियो ल अब हेर्नुस् अब 3 * 1 * x के हुन्छ त अब यो 3x हुन्छ है यो -3x अथवा x³ यो -3x लाई यता ल्याउँदाखेरि +3x बराबर a - 1/a यो हामीले प्रमाणित गर्नुपर्ने हो भनेपछि यो कुरा के हो त हाम्रो अब प्रमाणित भयो भनेर लेख्नुस् अनि प्रमाणित भयो पहिला प्रश्न सार्नुस् प्रश्न सारेपछि थाहा दिएको यो लेख्नुस् अनि प्रमाणित गर्नुपर्ने यो लेख्नुस् त्यसपछि बल्ल अनि एलएचएसबाट हिसाब गर्न सुरु गर्नुस् अनि अन्तिममा तपाईको यो आन्सर निस्किन्छ ठीक छ अब यो प्रश्नमा हेर्नुस् त हामीलाई a को मान दिया छ b को मान पनि दिया छ c को मान पनि दिया छ अनि यो चाहिँ हामीलाई प्रमाणित गर्नुहोस् भनेर यसले भनेछ है अब पहिला थाहा दिएको भनेर लेख्नु पर्छ है थाहा यहाँ हिसाब गर्न सुरु गर्ने है हामी दिएको थाहा दिएको के छ a बराबर x को पावर q + r * y को पावर p अर्को b बराबर x को पावर r + p * y को पावर q c बराबर x to the power p + q * y to the power r यो कुरा तपाईहरुलाई थाहा दिएको भनेर भनेको छ अब हिसाब गर्नको लागि चाहिँ प्रमाणित गर्नुपर्ने यो हैन यो प्रमाणित गर्नुपर्ने भएपछि म एलएचएस बाट सुरु गर्छु a को पावर q - r तपाईहरु यहाँ प्रमाणित गर्नुपर्ने भनेर लेख्न सक्नुहुन्छ है यो प्रमाणित गर्नुपर्ने के छ लेख्न सक्नुहुन्छ नलेखे पनि हुन्छ यो चाहिँ केही छ भने यो लेख्न सक्नुहुन्छ अथवा नलेखे पनि हुन्छ ल यो यहाँ तपाईले सार्न सक्नुहुन्छ अनि एलएचएस मा छ यस्तो b को पावर r - p पनि रहेछ c को पावर p - q पनि रहेछ यो चाहिँ 1 प्रमाण चाहिँ तपाईको
यतापट्टिको मात्रै एलएचएस भनेको चाहिँ लेफ्ट अनि ह्यान्ड अनि साइड भनेको मतलब देब्रेपट्टिको साइडबाट मैले गर्न थालेँ भनेको देब्रे साइडको मात्रै सार्ने यस्तो बेलामा है। ल अब यसो ए भने के छ भ्यालु दिया छ, ए भनेको यहाँ भ्यालु दिया छ है। ए को ठाउँमा ए को भ्यालु राख्नुहोस्, एक्स को पावर क्यू प्लस आर वाई को पावर पी लेख्नुहोस्, ए को भ्यालु लेखियो। ए को ठाउँमा ए को कुरा लेखेको, ए भनेको यो हो रे लेखियो अनि यसको पावरमा छ क्यू माइनस आर। अब बी भनेको पनि दिया छ हामीलाई, बी भनेको के दिया छ एक्स को पावर आर प्लस पी इन्टु वाई को पावर क्यू दिया छ अनि यसको पनि पावरमा के छ त भन्दाखेरि आर माइनस पी छ। ठिक छ ल ठिक छ। अब इन्टु सी भनेको के दिया छ त्यहाँ हेर्नुहोस् त, सी भनेको त्यहाँ भ्यालु छ हामीसँग एक्स को पावर पी प्लस क्यू इन्टु वाई को पावर आर भनेर सी को मान दिया छ, सी को पनि पावरमा छ पी माइनस क्यू। अब हेर्नुहोस् के हुन्छ एक्स को पावर यो भनेको क्यू प्लस आर, यसले भित्र गुणन गरौँ क्यू माइनस आर, यो ब्रैकेट चाहिएन है। अब वाई को पावर पी क्यू माइनस आर, यसले पनि भित्र दुईटाले गुणन गरौँ एक्स को पावर आर प्लस पी आर माइनस पी, वाई को पावर लाइन गुणन गरौँ वाई को पावर क्यू आर माइनस पी, यता पनि एक्स को पावर पी प्लस क्यू पी माइनस क्यू। अलि अटेन, अलि खाँदै लेख्नुपर्ने भयो मैले, यो दुईटाको यो दुईटाको यहाँ हो, यसको यहाँ बाँकी छ वाई को पावर क्यू यहाँ पुगेको छु है म आर माइनस पी इन्टु एक्स को पावर क्यू अलि माथि लेख्थ्यौँ ल क्यू हो क्या पी भएको छ। ल यो पी प्लस क्यू अनि यता छ पी माइनस क्यू इन्टु वाई को पावर आर यहाँ के छ पी माइनस क्यू, यसरी लेखौँ। अब हेर्नुहोस् एक्स को पावर क्यू प्लस आर र क्यू माइनस आर भनेको क्यू स्क्वायर माइनस आर स्क्वायर, वाई को पावर पी क्यू र यहाँ नै पीले गुणन गर्छ, पीले क्यूलाई गर्दा पी क्यू माइनस पीले आरलाई गर्दा पी आर इन्टु एक्स को पावर आर प्लस पी आर माइनस पी भनेको आर स्क्वायर माइनस पी स्क्वायर, वाई को पावर क्यूआर इन्टु क्यूपी भनेको यसलाई क्यूले आरलाई क्यूआर क्यूले पीलाई क्यू इन्टु पी क्यूपी, क्यूले आरलाई क्यूआर क्यूले पीलाई क्यूपी है इन्टु यो एक्स को यो पी प्लस क्यू पी माइनस क्यू भनेको पी स्क्वायर माइनस क्यू स्क्वायर इन्टु वाई टु द पावर आरपी माइनस आरक्यू। ल हेर्नुहोस् अब हामी यक्सहरूको पावरलाई एक ठाउँमा लेखौँ। पहिला यक्सको पावरमा यहाँ छ क्यू स्क्वायर माइनस आर स्क्वायर छ, यहाँ पनि छ यक्स, यसको पावर पनि त्यही जोडिदिउँ आर स्क्वायर माइनस पी स्क्वायर, यक्स यहाँ पनि छ यसको पनि पावरलाई त्यही लगेर जोडिदिउँ पी स्क्वायर माइनस क्यू स्क्वायर, यक्सको काम सकियो इन्टु अब वाई को पालो यहाँबाट सुरु गरौँ, त्यहाँ छ पीक्यू माइनस पीआर, यसपछि यहाँ छ वाई को पावर यो जोडिदिउँ यहाँ ल्याएर क्यूआर माइनस क्यूपी, अब यहाँ छ वाई को पावर यहाँ छ के छ हेर्नुहोस् त आरपी माइनस आरक्यू छ भयो है। केही काटिन्छ कि हेरौँ आरक्यू छ यहाँ, आरक्यू भन्नु र क्यूआर भन्नु एउटै हो काटियो, आरपी भन्नु र पीआर भनेको एउटै हो काटियो, क्यूपी भन्नु र पीक्यू भनेको एउटै हो काटियो, माइनस क्यू स्क्वायरसँग प्लस क्यू स्क्वायर कहीँ छ यहाँ छ काटियो, प्लस पी स्क्वायरसँग माइनस पी स्क्वायर काटियो, प्लस आर स्क्वायरसँग माइनस आर स्क्वायर काटियो, एक्सको पावरमा पनि आयो 0
इन्टु y को पावरमा पनि आयो 0 किनकि यहाँ पनि सबै काट्या छ है। यो भनेको 1 इन्टु 1 त्यो भनेको 1। यो तपाईहरुको एन्सर। यो प्रश्न नम्बर 5 पढ्नुस् त एकपटक। हामीलाई p को मान दिया छ, q को मान पनि दिया छ, r को मान पनि दिया छ। अनि यो चाहिँ प्रमाणित गर्नु छ। अब पहिला लेख्नुस्। थाहा दिएको के छ हेर्नुस् त। थाहा दिएको छ p को मान q टु द पावर r, q को मान r टु द पावर p। यसलाई गिवन भन्न सकिन्छ अंग्रेजीमा। अनि r को मान छ p को पावर q छ r को मान। यस्तो चाहिँ तीनटा कुरा हामीलाई थाहा दिएको छ। अब हामीलाई यो चाहिँ प्रमाणित गर्नु छ है। अब p q r चाहियो। हामीलाई चाहियो p है। यो के हो दोस्रोमा q बराबर है। q भने चाहिँ यहाँ r छ। q भने r भइसकेपछि यो भने के हुन्छ त। यो भने मा यहाँ r छ। r यता चाहियो भने यसो गरौँ ल। यो भनेको हेर्नुस् है p भनेको q को पावर r हो भने q भने के हो त। q निकाल्नु पर्यो भने p भने के हुन्छ 1/r हुन्छ है। यो r यता भन्दा 1/r। जस्तो कि x² = यहाँ 4 छ भने अथवा यसो गरौँ न 4 भनेको x² छ भने हामीलाई x निकाल्नु पर्यो भने यो के गर्छौं 4 को पावर 1/2 गर्छौं। यो भनेकै के हो त √4 ओके नि त। यसो गर्छौं नि हामी हैन। 1/2 राख्नु भनेकै रुट राख्नु हो। तपाईलाई थाहा छ नि हैन। यसैगरी यो 2 त यहाँ आएको हो भनेपछि यो नि यसरी हुन्छ भनेपछि यो यहाँबाट निकाल्नु एउटा भ्यालु। त्यसो हो भने p को भ्यालु यो हुन्छ भने q को भ्यालु चाहिँ के हुन्छ त p को पावर 1/r हुन्छ। यहाँ गरेको छ। यसको लागि बुझ्नलाई यहाँ राखेको छ। हेर्नुस् है यस्तो हुन्छ। यसलाई इक्वेसन नम्बर 1, यसलाई इक्वेसन नम्बर 2, यसलाई इक्वेसन नम्बर 3 नै मान्नुस् ल। ठीक छ। अब यदि त्यसो हो भने तपाई के गर्नुस् भने q को मान यहाँ राख्दा यहाँ p आउने रहेछ। r को मान यो पनि p आउने रहेछ। हामीले जसरी नि गर्न सक्छौं। यसलाई अरु तरिकाले गर्न सकिन्छ। म तपाईलाई अर्को तरिकाले गर्नु पर्यो गरौँला बरु। पहिला एउटै तरिकाले हेरौं। अब इक्वेसन अथवा समीकरण भनौं। समीकरण 2 बाट 2 लिउँ ल। समीकरण 2 के छ हेर्नुस् त q बराबर r को पावर p छ। ठीक छ। q भनेको के हो भन्दा p को पावर 1/r हो। r भने के हो r को पावर है। r को माथि छ यो। r भने के हो भन्दा p को पावर q। p को पावर q हो। यसमा पावर छ p। हेर्नुस् है यो भनेको यसरी और p को पावर 1/r बराबर p को पावर q इन्टु p। यो पनि p यो पनि p। बेस एउटै छ। अब पावरहरु इक्वल गरौँ। अब 1 बराबर q p अनि यो r उता जाँदाखेरि इन्टु r के आयो हेर्नुस् त 1 बराबर p q r। त्यसैले गर्दा p q r भनेको 1 आयो। यो प्रुभड भयो। यो कसरी चाहिँ थाहा पाउने त। यसलाई यसरी लेट गर्ने यसो गर्ने अथवा यसलाई चाहिँ यहाँबाट यो भ्यालु यहाँ हाल्ने भनेर के थाहा पाउने त। अब हेर्नुस् है अब विचार गर्नुस्। म तपाईलाई फेरि म अर्को गर्दिन्छु। थाहा दिएकोमा हेर्नुस्। अब पहिला गिवन हेर्नुस्। यो चाहिँ अर्को तरिका है। यो अल्टरनेटिभली चाहिँ होइन। यो हुन्छ एउटै तरिका हो तर फरक तरिकाले गर्दैछु म। अलिकति फरक देखिने गरेर
तपाईहरुले गिवन भ्यालुलाई पहिले लेख्नु पर्यो। p को मान यो छ, q को मान यो छ, r को मान यो छ। यो मध्ये कुनै एउटालाई तपाई चलाइदिनुस्। मैले अहिले यहाँ यो 1 मा चेन्ज गरेको थिए, म मानौ यसलाई चेन्ज गर्छु। यसलाई मैले चेन्ज गर्ने भने मैले r को मान निकाल्न सक्छु, r को मान q को पावर 1/p निकाल्न सक्छु हो। किन? q भने r को पावर p दिया छ, मलाई r चाहियो भने q को पावरमा 1/p गर्नुपर्छ। यो कुरा मैले अलि अगाडि भनिसकेको छु। ठीक छ? अब यसलाई चाहिँ समीकरण, यसलाई चाहिँ 1 बनाउनुस्, यसलाई चाहिँ समीकरण नम्बर 2 भन्नुस्, यसलाई समीकरण नम्बर 3 भन्नुस्। ठीक छ? अब मैले जे कुरालाई चेन्ज गरेको त्यो भ्यालु मैले हाल्ने गरी चेन्ज गर्छु, r को ठाउँमा हाल्छु। r को ठाउँ कहाँ छ? यहाँ छ। उ यहाँ छ, हेर्नुस्। मैले निकालेको भ्यालु त यो r को भ्यालु निकाले हो। r को भ्यालु मैले प्रयोग गर्ने भने त उ यहाँ भन्दा बाहेक अन्त ठाउँ छैन। यहाँ हो। यसको भ्यालु यही त प्रयोग गर्नु भएन कि 1 मा प्रयोग गर्नु पर्यो कि 3 मा प्रयोग गर्नु पर्यो? म 3 मा प्रयोग गर्ने भई। 3 मा मात्रै छ r, 1 मा r छैन तल बेसमा। पावरमा भएर भएन, मैले बेसमा प्रयोग गर्ने हो, हैन? अब यसो गर्ने। अब समीकरण 3 लिने। समीकरण के त यो गर्नु पर्छ, दुईचोटी गर्नु पर्दैन है। यतिकै आन्सर आइसक्यो नि हाम्रो। यो चाहिँ फेरि अर्को तरिकाले पनि सिकाइदिएको, यसरी सोच्नुस् भनेर। समीकरण 3 बाट भन्नुस् तपाईहरु। अब समीकरण 3 मा r को मान चाहिँ p को पावर q यस्तो छ हो। अब r भने के हो भनेर यहाँ समीकरण 2 मा निकालेछ। r भने यो हो, q को पावर 1/p हो। यसो गर्नुस्। यो लेख्नु पर्दैन, यति गरे हुन्छ है त। ल बराबर यो p को पावर है, यो p को माथि छ। p भने के हो त? p भने के हो भनेर समीकरण 1 मा लेखेको छ। समीकरण 1 मा p भनेको q को पावर r हो रे। माथि छ पावरमा q और q को पावर 1/p बराबर q को पावर rq लेख्नुस्। यो पनि q को पावर, यो पनि q को पावर। अब बेस इक्वल भइसकेपछि हैन, यो यहाँ तर पनि q छ, यहाँ पनि q छ, हैन? दुवै बेस इक्वल भएपछि पावरहरुलाई इक्वल गरौँ, पावरहरुलाई बराबर लेखौँ। ल और 1 is equal to rq into p और 1 is equal to यसलाई p पहिला q अनि r लेख्न सकिन्छ। त्यसैले गर्दा pqr बराबर 1 प्रमाणित भयो भन्न पाइयो। यसरी पनि गर्न पाइयो। ठीक छ? प्रमाणित भयो अथवा प्रुभड लेख्नुस्, हेन्स प्रुभड है, हेन्स प्रुभड। ल अब तपाईहरु चाहिँ एउटा काम गर्नुस्। तपाईहरुलाई गृह कार्य भएपछि, गृह कार्य तपाईहरु चाहिँ इक्वेसन नम्बर 1 लाई चाहिँ पहिला p = q को पावर r लाई नचलाउनुस्, यसलाई इक्वेसन 1 नै मान्नुस्। q = r को पावर p लाई चाहिँ यसलाई 2 नै मान्नुस्, यसलाई नचलाउनुस्। r = p को पावर q जुन छ, यसबाट तपाई के गर्नुस् भने यसबाट तपाई p को मान चाहिँ r को पावर 1/q आउँछ, यो निकाल्नुस्। यसलाई चाहिँ बल्ल समीकरण 3 मान्नुस्। त्यसपछि अब समीकरण 1 बाट भन्न सुरु गर्नुस्। समीकरण 1 बाट भन्नुस्, 1 बाट भनेर सुरु गर्नुस् र सुईका सुई गर्न थाल्नुस्। तपाईहरुको पनि आन्सर मिल्छ है। भनेपछि यसरी गरे नि पाइयो, यसरी गरे पनि पाइयो, यसरी गरे पनि पाइयो है त। यही गर्नुपर्छ भन्ने केही पनि छैन है। अब यो प्रश्नमा हेर्नुस् त तपाईहरु, a को मान दिएको छ, b को मान पनि दिएको छ, अनि यो a को पावर y र b को पावर x को पनि मान दिएको छ भने यो प्रमाणित गर्नुहोस् भन्ने छ। ठीक छ? अब यहाँ हामीलाई के थाहा छ भन्दाखेरि a को मान 10 को पावर x थाहा छ, b को मान 10 को पावर y थाहा छ, a को पावर y र b को पावर x को मान पनि 100 हो भन्ने थाहा छ। अब यो यसलाई समीकरण 1, समीकरण 2, समीकरण 3 भन्न थाल्नुभयो भने तपाईहरुले समीकरण 3 लाई लिनु पर्यो। किनभने a को मान यहाँ माथिबाट थाहा छ, b को मान यहाँ माथिबाट थाहा छ, यसको मान यहाँ हाल्न पाइयो है। ल समीकरण 3 बाट भन्नुस् अब। ठीक छ? समीकरण 3 लाई लेख्नुस्। a को पावर y, b को पावर x बराबर 100 भनेर लेख्नुस्। ल अब हेर्नुस्, और a भनेको के छ?
10 को पावर x छ, 10 को पावर x छ, यसको पावरमा y, b भनेको के छ 10 को पावर y छ, यसको माथि x बराबर 100 भन्नुस्। ठीक छ ल। अब 10 को पावर x इन्टु y के हुन्छ xy, 10 को पावर y इन्टु x के हुन्छ फेरि xy बराबर 100। ठीक छ। और हेर्नुस् है, अब भयो 10 को पावर यो पनि 10 यो पनि 10, पावरलाई जोड दिउँ, xy प्लस xy यो भनेको 100 और 10 को पावर 2xy यो भनेको 100। ठीक छ। और 10 को पावर 2xy यो भनेको 10 को पावर स्क्वायर। ठीक छ। और अब हेर्नुस् है, बेस दुवैतिर सेम भएको हुनाले गर्दा पावरलाई इक्वल गर्न मिल्छ हो। 2xy बराबर 2, xy बराबर 2/2, यो 2 उता, xy बराबर 1 भनेपछि तपाईको xy बराबर 1 प्रमाणित भयो भनेर भन्नुस्। अब ल